एसएलसी परीक्षा उत्तीर्ण भएका छात्रहरूको नामावली तलले खोलेको छ। पहिलो दर्जा योग्यता अनुसार गजेन्द्रभन्द्र भक्त माथिमा विश्वनाथ उपाध्याय चाहिँ त्यो चाहिँ के अरे सर्वोच्चको न्यायाधीश चुडावल्ल पन्त, यो पहिलो दर्जा होइन, फर्स्ट डिभिजन। जनकपुरको दोस्रो दर्जा यो, अनि पद्म पाल्पा स्कुल तामसेनको दोस्रो दर्जामा वीरेन्द्र कुमार बाटाज्यू, पिताम्बर ध्वज खाती, युवल कृष्ण मल्ल, अघि भन्नु उहाँको नाम भन्दै रहेछ उहाँले, विजय प्रताप जबरा, विजय प्रताप राणा, विजय प्रताप राणा, अनि तेस्रो दर्जामा यहीको राजनर सिंह भन्नुभएको थियो नि, राजमान सिंह श्रेष्ठ। यो यस्तो थियो कि गजेन्द्र संस्कृत थियो, अनि भूगोल थियो। तपाईँले कति नम्बर ल्याउनु भएको थियो नि एसएलसीमा? कुन डिभिजन? कुन डिभिजन भएको? सेकेन्ड डिभिजन। सेकेन्ड डिभिजन भयो। केमा आउँथ्यो रिजल्ट चाहिँ? गजेटमा। एसएलसी दिन पहिला नै सजिलो थियो? धेरै सजिलो थियो। उति बेला पढ्ने संस्कार नै थिएन, धन भएकाहरू विदेशतिर गएर पढ्थे, पैसा नहुनेहरू खेती किसानी गरेरै दैनिकी चलाउँथे, मन भए पनि पढ्ने बाटो थिएन। त्यसो त नेपालमा पढ्ने विद्यालयहरू पनि कहाँ थिए र? भर्खरै पाल्पामा हाई स्कुल खोलिएको थियो। 2007 सालमा एसएलसी पास गर्दा पश्चिम नेपालकै पहिलो व्यक्ति बने पोखराका वीरेन्द्र कुमार बाटाज्यू। त्यति बेला देशभरबाट जम्मा 8 जनाले मात्रै एसएलसी पास गरेको तथ्याङ्क तत्कालीन समयमा निकालिएको नेपाल गजेटमा उल्लेख गरिएको छ। पश्चिम क्षेत्रको दाङ र पाल्पामा मात्रै हाई स्कुल सञ्चालनमा थिए। पोखराबाट नजिक भएकाले बाटाज्यू चाहिँ पाल्पा पढ्न गएका थिए। पढाइ पनि राम्रै थियो, नतिजा पनि राम्रै आयो। बाटाज्यू आफ्नो ब्याचमा पहिलो विद्यार्थी थिए। 2007 सालमा पाल्पा स्कुलको 7 कक्षामा भर्ना भएका उनले पोखरामै संस्कृतका गुरुहरूसँग प्रारम्भिक शिक्षा लिएका थिए। पोखरामा कुनै पनि मिडल स्कुल खुलेकै थिएन। स्कुल खोल्ने जागरण भने बिस्तारै चिर्दै थियो। काठमाडौँमा जुद्धद्वय पब्लिक हाई स्कुल, दरबार हाई स्कुल र पद्मोदय हाई स्कुल थिए। उति बेला यी स्कुलहरूमा राणा र दरबारमा काम गर्ने कर्मचारी सुसारेका छोराछोरीले मात्रै पढ्न पाउँथे। विन्ध्यवासिनीमा भाषा पाठशाला सिकेपछि उनलाई पढ्ने हुटहुटी चढ्यो र बाटाज्यू 4 दिनको बाटो हिँडेर पाल्पा पुगे। खानै खर्च, चामल लगायत अन्य जिन्सी सामान बोकेर 4 दिनमा पाल्पा पुगेका बाटाज्यू उही आफन्तको छाप्रोमा बस्थे। उति बेला भर्ना शुल्क तथा परीक्षा शुल्क न्यून मात्रामा मात्रै लिइने गरिन्थ्यो। हामी अहिले पास भयौँ भने विभिन्न मेडल, प्रमाणपत्र, पुरस्कार राशिबाट सम्मानित हुन्छौँ, तर उति बेला यति सजिलो कहाँ थियो र? गुरुको मन जित्न सकियो भने लकेट पाउने चलन रहेछ। गुरुको फोटो भएको लकेट उनले सम्हालेर राखिरहेका थिए, तर अहिले भने हराएछ क्यारे। गुरुलाई रिझाउनु त्यति सजिलो पनि थिएन। गुरुको पाउ मार्नु पर्थ्यो, गुरुले खाएको जुठो भाँडा माझ्नु पर्थ्यो, उनी सम्झन्छन्। अक्षर चिन्न पाल्पासम्म पुगेका बाटाज्यू अहिले पोखरामा टोलै पिच्छे विद्यालय देखेर अचम्म पर्छन्। 93 वर्ष कटेका बाटाज्यू आफ्ना पुराना विगत सम्झन पनि एकछिन टोलाउनु पर्छ। आजको कार्यक्रम 2007 सालमा एसएलसी पास गरेका वीरेन्द्र कुमार बाटाज्यूको कथामा। मेरो साथी टिभी हरपलको सहयात्री। बुवा नाम भन्नुहोस् त, बुवाको बुवाको पुरा नाम? वीरेन्द्र कुमार बाटाज्यू। कति वर्ष हुनुभयो उमेर अहिले? हजुर अहिले 93। 92 पुरा हुन्ला? 93 लाग्ला, अहिले 93 बराबर। पोखरामै जन्मनु भएको? पोखरामै पोखरा गणेश। कस्तो थियो त्यति बेला गणेश टोल? सबभन्दा राम्रो गणेश टोल। घरहरू यस्तो थिए कि थिएन पहिला? कस्ता कस्ता घरहरू थिए?
पुरानो किसिमको सबै पुरानो थियो। बुवा पाल्पा कसरी जानुभयो भनेर कि पाल्पा चाहिँ कसरी पुग्नुभयो? पाल्पा चार दिनमा पुग्थ्यो जानुपर्थ्यो, हिँडेर जानुपर्थ्यो। किन जानुभयो खास पाल्पा चाहिँ? फुपू हुनुहुन्थ्यो, त्यो फुपू भयो, फुपू भएको हुनाले यहाँ पोखरामा कतिसम्म पढाइ हुन्थ्यो त्यति बेला? त्यति पढाइ थिएन। पाल्पा गएर कति पढ्नुभयो तपाईँले? कति कक्षाबाट सुरु गर्नुभयो? पाल्पामा सात कक्षामा भयो, सात कक्षाबाट सुरु भयो। तपाईँ चार दिनसम्म हिँडेरै जानुभयो पाल्पा? कहाँ कहाँ बाँस बस्नुभयो? त्यहाँबाट जाँदाखेरि सबभन्दा पहिले त्यहाँबाट पुत्ली खेतबाट त्यहाँबाट घुम्रे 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 अनि घुम्रेपछि घुम्रेबाट सानी उकाली, सानी उकाली ठुलो ठुली उकाली चढेर गएपछि अल्प पुग्थ्यो। त्यहाँबाट अनि हामीहरू याद भएन बुवालाई? त्यसो भए पाल्पामा नि बुवा, बुवा पहिला गएर सात क्लासमा भर्ना भएको हो। कुन स्कुलमा रे? अमरगञ्ज पौवामा। कतिजना हुनुहुन्थ्यो नि कक्षामा त्यति बेला? छ पाँच छजना थियो। केटा केटा मात्रै हुन्थे? केटी थिएन। साथीहरूको नाम याद छ? साथीहरूको नाम राजमान सिंह थियो, अनि एउटा राणा थियो के विक्रम राणा थियो। गुरुको याद छ बुवा? गुरुको नाम? बुवाको गुरुको नाम अमरगञ्जको जाँच कस्तो हुन्थ्यो त्यति बेला? कसरी जाँच लिन्थ्यो स्कुलमा? लेखेर लिन्थ्यो कि कापीमा? जाँच त लेखेर त हो नि, त्यही त लेखेर लिन्थ्यो कापीमै। के विषय पढ्नु पर्थ्यो विषय किताबहरू? संस्कृत थियो, अनि भूगोल थियो, म्याथ पनि होला नि, म्याथ हिसाब, म्याथ नेपाली गणित। अङ्ग्रेजी हुन्थ्यो कि हुन्थेन? अङ्ग्रेजी थियो। अनि कापी कलम चाहिँ कस्तो हुन्थ्यो त्यति बेला? लेख्ने केमा हुन्थ्यो, केमा लेख्नुहुन्थ्यो? कापी कलम हुन्छ, नेपाली कागज हुन्थ्यो, नेपाली कागजमा अहिले जस्तो त हुन्थेन होला, सजिलै थियो। अनि पोखराबाट जाँदाखेरि के लिएर जानुभएको थियो नि झोलामा? यहाँबाट साथमा, यहाँबाट साथमा जाँदाखेरि आफ्नो किताबहरू लिएर गएको थियो। घरबाट सोधेर जानुभएको हो कि होइन? सोधेर पहिला सोधेर त्यसो सोधेर गएको
अनि त्यति बेला गुरुहरू कतिजना हुनुहुन्थ्यो तपाईँहरूलाई पढाउने? पढाउने गुरुहरू थियो, तिन चारजना थियो। कहाँ कहाँ हुन्थ्यो? नेपालकै हुन्थ्यो कि भारतबाट आएको हुन्थ्यो? जम्मै यही नेपाल भयो। गुरुहरू चाहिँ एक दुईजना बनारसबाट आएको, एक दुईजना बनारसबाट अवधेश नारायण सिंह, अवधेश नारायण सिंह भन्ने मेरो गुरु थियो। उहाँले म्याट पढाउनुहुन्थ्यो। एसएलसी कसरी दिनुहुन्थ्यो त्यति बेला? कस्तो हुन्थ्यो एसएलसी? एसएलसी एसएलसी राम्रै थियो, राम्रै भयो। कतिजना हुनुहुन्थ्यो तपाईँहरू एसएलसी दिने ग्रुप? हामीहरू एसएलसी दिँदाखेरि तिन चारजना थियो। युगल कृष्ण मल्ल, राजमान सिंह, त्यो बेला यता अरूले एसएलसी दिए थिएन, वरिपरि अरूले यता एसएलसी दिए थिएन, दिएको थिएन, थिएन। तपाईँहरू पहिलो त्यति बेला एसएलसी दिने मान्छेलाई त मान्थ्यो होला है? बेसरी बेस मान्थ्यो। तपाईँले कति नम्बर ल्याउनु भएको थियो नि एसएलसीमा? कुन डिभिजन? कुन डिभिजन भएको? सेकेन्ड डिभिजन, सेकेन्ड डिभिजन, सेकेन्ड डिभिजन। कति महिना कुर्नु पर्थ्यो रिजल्टको लागि? एक डेढ महिना कुर्नु पर्थ्यो। केमा आउँथ्यो रिजल्ट चाहिँ? गजेटमा, गजेटमा हुन्थ्यो। अहिले सजिलो कि पहिला सजिलो? किताब सुन्थ्यो पहिले, धेरै सजिलो। मेरो अफिसमा त्यति बेला भर्ना गरेको कति पैसा लाग्थ्यो नि, स्कुल भर्ना गरेको? बुवा यहाँबाट गएर स्कुल पढ्दा गगन के अरे अमरगन्जमा पढ्दाखेरि त्यहाँ फी लाग्दैन थियो बुवा? पैसा तिर्नु पर्थ्यो कि चामल तिर्नु, के गर्नु पर्थ्यो याद छैन बुवा? पैसा लाग्थ्यो कि के हुन्थ्यो त्यो स्कुलमा? स्कुल जब भर्ना भएपछि पैसा भर्ना गर्नलाई पैसा लाग्थ्यो? कति पैसा लाग्थ्यो? कति थोरै पैसा थियो। हामीले भिडियो बनाइरहेका छौँ। वीरेन्द्र कुमार बाटाजुको उहाँको छोरा हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ राजेन्द्र कुमार बाटाजु हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सर। नमस्ते। हामी अलिकति बुबाको बारेमा बुझौँ, उहाँ अलि उमेरले गर्दाखेरि पनि केही कुराहरू स्पष्ट रूपमा खुलाउन नसक्नु हुँदो रहेछ, र तपाईँलाई त यो सबै कुराको साँची तपाईँ नै हुनुहुन्छ, तपाईँलाई नै थाहा छ। उहाँहरूले सुरुमा अब पहिलो यो क्षेत्रको एसएलसी पास गर्ने भनेर हामीले चाहिँ जानकारी पाएअनुसार तपाईँलाई थाहा भएको कुराहरू सर अलिकति बताइदिनुहोस् न। बुवाले एसएलसी 7 सालमा गरेको भनेर त थाहा थियो हामीलाई, तर हाम्रो यो बिएन पन्त हुनुहुन्छ नि, उहाँ पन्तजी जुन पत्रकार पनि हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा उठाउनु भयो। यो क्षेत्रमा, यो पश्चिम क्षेत्रमा पहिलो एसएलसी गर्ने को त भन्ने कुरा उहाँले धेरै खोजबिन गर्नुभयो, पत्रिकाहरूमा पनि निकाल्नुभयो, कोही छ भने दाबी गर्नुहोस् भनेर। त्यसपछि हामीलाई कन्फर्म भयो कि बुवा नै यो क्षेत्रको एसएलसी दिनु हुने व्यक्ति, पहिलो व्यक्ति हो भन्ने कुरा त्यस बेला बल्ल हामी पत्ता लाग्यो। अनि उहाँलाई अब पढ्ने इच्छा भयो, अनि उहाँ हाम्रो फुफूहरू हुनुहुन्थ्यो, बुवाको फुफूहरू, बुवाको फुफूले बुवालाई पढाउने इच्छा भएको हुनाले पाल्पा पठाउने विचार गर्नुभयो। पाल्पा चाहिँ
बुवाको फुपु हुनुहुन्थ्यो, फेरि अर्को एउटा फुपु हुनुहुन्थ्यो, त्यो कारणले उहाँ जानुभयो त्यहाँ पाल्पा जानुभयो। पाल्पा अनि सेठहरू थिए, सेठहरूको घरमा बसेर उहाँले पढ्नुभएको हो त्यहाँ। त्यो पढ्ने बेलामा पनि मलाई एकचोटि बुवाले भन्नुभएको थियो चार पाँच दिन लाग्ने, अनि यहाँको त्यहाँको सेठसँग एकचोटि बुवाहरू चाहिँ बुवा पनि सँगै जानुभएको, सेठ त अब घोडामा जाने भयो, अनि बुवाको मान्छेहरू को अरूहरूले चाहिँ चामल पनि बोकेर लैजाने, यहाँबाट चामल बोकेर लैजाने, उहाँ सँगसँगै जाने, अनि कुन ठाउँमा कुनै पुगेपछि अब जिम्मदारहरू उहाँहरू सेठहरू त थुप्रो चामल थुप्रो धानहरू हुने भयो, अनि घोडाले खाने बेलुका ल भयो बिरेन्द्र त्यो चामल चाहिँ घोडाले खुवाऊ म गएर दिन्छु उता दिन्छु खुवाऊ भन्दाखेरि बुवाको मन कस्तो भयो होला, आफूले खान लग्ने घोडा चामल त्यो घोडालाई दिँदा कति गाह्रो भयो होला त्यस बेला। हुन त उहाँहरूले धेरै मद्दत गरेर पछि पनि दिनुभयो त्यहाँ, त्यो कन्डिसन पनि थियो त्यो पढ्न जाँदाखेरि, अनि उहाँहरूको घरमा बसेर पनि उहाँ पढ्नुभएको हो। त्यति बेला पैसा भन्ने त त्यति चलन चल्तीमा पनि थिएन, पैसा थियो त्यस बेला एकदम एक पैसाको पेटभरि सुन्तला पाइन्थ्यो अरे त्यस बेला भन्नुहुन्थ्यो, पेटभरि जति खाए पनि एक पैसामा सुन्तला पाइने, तिन पैसा कि पाँच पैसामा दही मानाको मान पाइने भन्नुहुन्थ्यो उहाँहरू। अनि बुवा के भन्न खोज्दै हुनुहुन्थ्यो छैन, अनि त्यहाँ चाहिँ बसेर गुरुको गुरुसँगै बस्ने, गुरुको खुट्टाहरू मिचिदिने त्यसरी पढ्नुभएको बुवा। बुवाले कसरी चामल के गरेर खानुहुन्थ्यो, आफै पकाएर खानुहुन्थ्यो होइन, कसले पकाइदिन्थ्यो त्यहाँ एउटा घरपेटी बजै थियो, त्यो बजेलाई जम्मै चामल जम्मै सुम्पिदिएको थिएँ, चामल सुम्पिदिएको हुनाले उहाँले नि महिनाको पाँच रुपियाँ त्यो पकाइदिएकोमा महिनाको पाँच रुपियाँ उहाँलाई दिनुपर्थ्यो बजेलाई। गुरुहरूलाई के गर्नुहुन्थ्यो नि तपाईँहरूले, बुवाको गुरुहरूलाई बुवाले भन्नुहुन्थ्यो नि हाम्रो खुट्टा पनि मिच्नु पर्थ्यो त्यस बेला भनेर, होइन बुवा कसो गुरुहरूलाई त त्यस्तै सेवा गर्नुपर्थ्यो। एउटा लकेट पनि थियो नि गुरुको लकेट हो भन्नुहुन्थ्यो, माला एउटा लाउनुहुन्थ्यो बुवाले, कसरी पढाउँथ्यो र सिलेटमा पढाउँथ्यो कि किताबमा पढाउँथ्यो कि के गरेर पढाउँथ्यो, किताबै हुन्थ्यो त्यसो भए त युनिफर्म हुन्थ्यो र युनिफर्म हुन्थ्यो ड्रेस हुन्थ्यो हुँदैन कहाँ हुने ड्रेस चप्पल त लाउँथ्यो र चप्पलै पाउँदैन थियो होला नि बा। बुवाको बानी चाहिँ दुःखहरूलाई नदेखाउने त्यस्तो बानी हो पहिलादेखि नै, होइन अब भने नि त्यस बेलाको पोखरा जग्गा नभएका होइनन् उहाँ बुवाहरूको एन्सेस्टर सबै जग्गा त भएको तर पैसा नभएको होइन, त्यस बेला जग्गाको भ्यालुएसन पनि छैन, अन्न त हुने तर बचाउने खर्च गर्न केही पनि नहुने, एक सरो लुगा भयो भने वर्ष दिनमा 200 लुगाले पुग्ने त्यो कन्डिसनको थियो। त्यसैले जाँदाखेरि आफ्नै चामल लैजाने आफै खाने खर्च नगर्ने त्यस्तो कन्डिसनमा बुवाहरू जानुभयो र पोखरा र बुवाले त्यस बेला भन्नुहुन्थ्यो पोखरा र पाल्पाको तुलना नै हुँदैन थियो अरे, पोखरा भनेको अब एकदमै गरिब छैन यहाँ एकदम त्यहाँ जिम्मदारै जिम्मदार, अब यहाँ मासु खानु पऱ्यो भने दसैँ पुर्नुपर्ने, त्यहाँ पायो भने हप्तायु पछि मासु खानेहरू त्यस्ता हुन्थ्यो नि, त्यसरी तुलना नै हुँदैन भन्नुहुन्थ्यो कि। अब त्यस बेला अब एउटा त्यस बेला पढ्ने भन्ने नै मानसिकता थिएनन् पोखरामा विशेष गरेर, तर उनीहरू उता पाल्पामा चाहिँ बनारससँग लिङ्क भएको इन्डियासँग लिङ्क भएको हुनाले बनारस त एउटा उद्गम स्थल हो नि त पढाइको लागि, त्यसैले उहाँहरू चाहिँ त्यो पढाइतर्फ उहाँहरूको झुकाव थियो धेरै, त्यो हिसाबले बुवा चाहिँ त्यहाँ जानुभयो त्यहाँ गएर पढ्नुभयो,
त्यो कन्डिसनमा चाहिँ बुवाले पढ्छु भन्नु नै ठुलो कुरो हो र अहिलेको अहिलेको बच्चाहरूले जुन हामीले पढाउनै पर्छ पढ्ने बाहेक अर्को अल्टरनेटै नभएको अवस्थामा डिफ्रेन्स चाहिँ त्यही लाग्छ कि मलाई त्यस बेला भावना नै डिफ्रेन्स हो जस्तो लाग्छ अहिले त पढ्दिनँ भने पनि पढ्नै पर्छ नि होइन त्यो कन्डिसन थियो भने त्यो भावना नै अनर गर्नुपर्छ जस्तो मलाई लागेको हो सहयात्री मेरो साथी टिभी